सरकारसँग विगतमा भएको सहमति कार्यान्वयनको माग गर्दै अपाङ्गता भएका व्यक्तिहरूले बुधबार पर्यटन बोर्ड अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले प्रदर्शन गर्ने क्रममा प्रहरीले केहीलाई पक्राउ पनि गरेको छ। तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 7 दीपक भण्डारी धरनामा बसेको बेला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधिसँग गत चैत 12 गते भएको सहमति अनुसारको सामुदायिक सहायता सेवा सुरुवात नभएको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2077 नियम 9 सामुदायिक सहायता सेवाको व्यवस्था छ। सामुदायिक सहायता सेवा 2081 वैशाख 1 गतेबाट सुरुवात गर्ने सहमति भएको थियो। त्यसको कार्यान्वयनका लागि आवश्यक मापदण्ड र कार्यक्रम बनाउन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछानेको संयोजकत्वमा 3 सदस्यीय समिति समेत गठन गरिएको थियो। समितिमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष रामबहादुर कार्की र तनहुँ म्याग्देका दीपक भण्डारी सदस्य रहेका थिए। कार्यक्रम र मापदण्डको मस्यौदा प्रतिवेदन 2 हप्ताभित्र तयार गरी पेश गरी कार्यान्वयनमा लैजाने सहमति भए पनि अहिलेसम्म कार्यान्वयन नभएको भन्दै अपाङ्गता भएका व्यक्तिहरूले प्रदर्शन गरेका हुन्।